यो अघिल्लो इक्जाम्पल जस्तै यसमा हेरौँ, यो इक्जाम्पलमा के थियो भन्दाखेरि यहाँसम्म अस्ति मैले देखाएको थिएँ, यो इक्जाम्पलमा यहाँनिर स्याम्पल भन्ने जुन अपरेटर छ के यो क्लास छ, त यो स्याम्पल भन्ने क्लासमा यहाँनिर जुन यो अपरेटरलाई हामी यहाँ पोस्टफिक्स नोटेसनमा यो चाहिँ प्रिफिक्स नोटेसनमा प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्ट भनेर जसरी डिफाइन गरेका छौँ, यहाँनिर के गरेका थियौँ भन्दा स्याम्पल टेम्प भन्ने हामीले एउटा अब्जेक्ट क्रिएट गरेका थियौँ, टेम्पोररी अब्जेक्ट, यसको नाम छ यहाँ टेम्प। अनि त्यो टेम्पमा जुन अब्जेक्टले यो अपरेटरलाई कल गर्छ, जस्तै कल कहाँ गरेको छ, यहाँ गरेछ कि यहाँ गरेको छ, होइन, यो अब्जेक्ट फोर इक्वल टु प्लस प्लस अब्जेक्ट वान गर्दाखेरि प्री इन्क्रिमेन्ट उसले यसलाई कल गर्छ, अब्जेक्ट थ्री इक्वल टु अब्जेक्ट टू प्लस प्लस गर्दाखेरि यसलाई कल गर्छ। र त्यो केसमा यो अब्जेक्ट सपोज अब्जेक्ट थ्री इज इक्वल टु अब्जेक्ट टू प्लस प्लस, र यो केसमा हामीले यसलाई कल गऱ्यौँ यो अपरेटरलाई, र यसलाई कल गर्दाखेरि के हुने भयो यहाँ भन्दाखेरि टेम भन्ने नाममा एउटा अब्जेक्ट क्रिएट होला मेमोरीमा, होइन, अनि यसमा यो एक्स प्लस प्लस भनेपछि यो अब्जेक्ट टूको भ्यालु एक्सको जति छ त्यो भ्यालुलाई उसले पहिला यसको एक्समा यता एसाइन गर्छ विदाउट इन्क्रिमेन्ट, र त्यसपछि प्लस प्लस गरेको छ अनि बल्ल अब्जेक्ट टूको भ्यालुलाई इन्क्रिमेन्ट गर्छ, भनेपछि अब्जेक्ट यो टेममा यो अब्जेक्ट टूको इन्क्रिमेन्ट नहुँदैको भ्यालु जाने भयो र त्यसपछि अब्जेक्ट टूको भ्यालु इन्क्रिज हुने भयो, अनि रिटर्न टेम गरेपछि यसले रिटर्न गर्ने भ्यालु भनेको अब्जेक्ट टूको पहिलेको भ्यालु जुन उसले पाएको छ त्यो भ्यालु, भनेपछि अब्जेक्ट थ्रीले के पाउँछ, यो टेमले दिएको भ्यालु पाउँछ, द्याट मिन्स अब्जेक्ट टूको इन्क्रिज नहुँदैको भ्यालु। अब अब्जेक्ट टूको इन्क्रिज नहुँदैको भ्यालु भनेको के आएछ, है, इलेभेन छ, र त्यसपछि अब्जेक्ट टू इन्क्रिज भएर टुवेल्भ भएको छ, यो किसिमले हामी रिटर्न गरेका थियौँ। त्यस्तै यहाँ प्री इन्क्रिमेन्टमा चाहिँ पहिले इन्क्रिमेन्ट गर्छ यो सेकेन्ड अब्जेक्ट फोर इज इक्वल टू प्लस प्लस अब्जेक्ट वानको केसमा, अनि पहिले इन्क्रिमेन्ट गरिसकेपछि त्यो इन्क्रिमेन्टेड भ्यालु नै यसलाई दिन्छ टेम्पलाई, र त्यसले रिटर्न गर्छ अब्जेक्ट फोरलाई, र अब्जेक्ट फोरमा के जाने भयो भन्दाखेरि इन्क्रिमेन्ट भएको भ्यालु जाने भयो। र यो किसिमले अब्जेक्ट फोरको भ्यालु हेर्दाखेरि यो इन्क्रिमेन्ट भएको भ्यालु अब्जेक्ट वानको जति थियो टू त्यही भ्यालु नै अब्जेक्ट फोरमा जान्छ। र यस किसिमले हामी यो इक्जाम्पलमा यो देखाएको थियौँ मैले। अब यही काम यो टेम भन्ने अब्जेक्ट नबनाइकन गर्नु पर्यो भने त्यसलाई कसरी लेख्ने, हो त्यही कन्सेप्टमा आउँछ यहाँ नेमलेस टेम्पोररी अब्जेक्ट। अब यसमा अरू सबै त्यही हो, यहाँनिर हेरौँ यसमा चाहिँ यो अपरेटर भन्ने फङ्सन यो प्री इन्क्रिमेन्ट पोस्ट यो पोस्ट इन्क्रिमेन्ट यो प्री इन्क्रिमेन्ट फर्ममा अब यहाँ के गरेको छ, जस्ट रिटर्न भन्ने एउटा स्टेटमेन्ट लेखेको छ हामीले, अनि स्याम्पल भनेर कल गर्यो एक्स प्लस प्लस यहीँबाट पास गर्यो। अब यसले के गर्छ भन्दा वाट इज स्याम्पल, र स्याम्पल विथ सम आर्गुमेन्ट हामीले यहाँ कल गर्नु भन्नुको अर्थ यसले एउटा स्याम्पल भनेको हाम्रो यो क्लास हो र स्याम्पल भन्ने नेममा कुनै फङ्सन छ भने द्याट इज द कन्स्ट्रक्टर, र यो एउटा कन्स्ट्रक्टर कल गऱ्यौँ, र कन्स्ट्रक्टरमा हामी के पास गऱ्यौँ भन्दाखेरि एक्स प्लस प्लस भनेर लेख्यौँ। अब यसले के गर्छ, यो कन्स्ट्रक्टर कल गर्ने बित्तिकै यसले एउटा अब्जेक्ट क्रिएट गर्छ भनेको मेमोरी एलोकेट गर्छ, अनि त्यो मेमोरी एलोकेट गरिसकेपछि जुन अब्जेक्टले यो अपरेटर प्लस प्लसलाई कल गरेको हो त्यो अब्जेक्टको भ्यालु पछाडि प्लस प्लस छ, त्यसको अर्थ त्यसको एक्सको भ्यालु जे छ एक्सको ओरिजिनल भ्यालु चाहिँ यहाँ स्टोर गर्छ यो अब्जेक्टमा, अनि त्यसपछि यो एक्स भन्ने जुन अब्जेक्टले कल गरेको थियो प्लस प्लसलाई त्यसको भ्यालु त्यसपछि बढाउँछ, भनेको अघिको जस्तै सेम काम गर्छ, र फरक यति भयो
अघि हामीले यसलाई टेम भनेर नाम दिएका थियौँ, डाइरेक्ट हामीले क्रिएट गरेका थियौँ सुरुमै। अब यसमा यसको कुनै पनि नाम छैन, केही पनि नाम छैन, जस्ट कन्स्ट्रक्टरले एउटा मेमोरी एलोकेट गरेका छ अनि त्यसमा भ्यालु एसाइन गरेका छ बिफोर इन्क्रिमेन्ट, त्यसपछि यही अब्जेक्टलाई रिटर्न गर्छ। भनेपछि हामीले कल गरेको ठाउँमा यसले के गर्ने भयो भन्दाखेरि, जुन अब्जेक्टले कल गरेको छ त्यो अब्जेक्टको इन्क्रिमेन्टभन्दा अगाडिको भ्यालु राखेर अब्जेक्ट बनायो, एउटा टेम्पोररी अब्जेक्ट विदाउट एनी नेम, र त्यही अब्जेक्टलाई रिटर्न गर्यो भनेपछि यसको प्री इन्क्रिमेन्टभन्दा अगाडिको भ्यालु रिटर्न हुने भयो। त्यसपछि यहाँ इन्क्रिमेन्ट गर्ने काम यहाँ भएको छ। र यो किसिमले रिटर्न स्टेटमेन्टको बेलामा हामीले यसरी नेमलेस अब्जेक्ट क्रिएट गर्न सकिन्छ बाई कलिङ द कन्स्ट्रक्टर। यो अपरेटरमा मात्रै होइन, यो जुनसुकै मेम्बर फङ्सनमा हामीले यसरी कुनै एउटा अब्जेक्ट रिटर्न गर्नुपर्ने रहेछ भने त्यो केसमा जहिले पनि यसरी टेम्पोररी अब्जेक्ट युज गर्न सकिन्छ। र त्यो अब्जेक्टको लागि चाहिने आर्गुमेन्टहरू के हुन् यहाँ पास गर्ने, र त्यो पास गर्ने भन्ने बित्तिकै त्यो आर्गुमेन्ट भएको कन्स्ट्रक्टर क्लासमा डिफाइन हुनुपर्छ। त्यति भयो भने नेमलेस अब्जेक्ट सिधै हामी क्रिएट गर्न सक्छौँ र रिटर्न गर्न सक्छौँ। हो त्यस्तै यो किसिमले प्री इन्क्रिमेन्टमा पनि त्यही कुरा हो, रिटर्न स्याम्पल प्लस प्लस एक्स, भनेपछि यसले जुन अब्जेक्टले प्लस प्लस प्री इन्क्रिमेन्ट फर्ममा कल गरेको छ त्यो अब्जेक्टको यो भ्यालुलाई पहिले इन्क्रिमेन्ट गर्छ र त्यो इन्क्रिमेन्ट भएको भ्यालुलाई नै यो स्याम्पल भनेर पास गर्छ त्यसमा, र यसले पनि त्यही काम गर्छ, एउटा अब्जेक्ट क्रिएट गरिदिन्छ। यो अब्जेक्ट क्रिएट गर्छ भने पुरानो अब्जेक्ट चाहिँ के हुन्छ? पुरानो अब्जेक्ट भने कुन? जुन चाहिँ अहिले छ, लाइक यो प्लस प्लस गर्नु अघि छ। होइन, त्यो अब्जेक्ट त जहाँ छ त्यही छ, त्यो त हामीले प्रोग्राममा मेन फङ्सनमा डिफाइन गरे अब्जेक्ट हो होइन, जसलाई हामीले इन्क्रिमेन्ट गर्नलाई कल गर्छौँ। हजुर, त्यो अब्जेक्ट त जहाँ छ त्यही हुन्छ। त्यसको भ्यालु अब यो नयाँ अब्जेक्ट बन्यो होइन, नयाँ अब्जेक्ट एकछिनको लागि बन्ने हो होइन। हजुर, स्याम्पलले एउटा नयाँ अब्जेक्ट एकछिनको लागि क्रिएट गर्छ अनि जुन अब्जेक्टले यो प्लस प्लस कल गरेको थियो त्यसको भ्यालु, जस्तै एक्स प्लस प्लस गरेर हामीले यहाँ पास गरेका छौँ, यसको अर्थ यो एक्सको भ्यालु बिफोर इन्क्रिमेन्ट त्यो भ्यालु चाहिँ यो अब्जेक्टमा पास गर्छ, र यो नयाँ बनेको अब्जेक्ट उसले रिटर्न गर्छ। त्यसपछि रिटर्न गरेपछि जस्तै हामीले अब्जेक्ट थ्री इज इक्वल टु अब्जेक्ट वान प्लस प्लस भनेर कल गरेका छौँ भने त्यो अब्जेक्ट वान त जहाँ क्रिएट भएको छ त्यहीँ छ, त्यसको स्कोप हुँदासम्म त्यहीँ रहन्छ। अनि यो नयाँ अब्जेक्ट जसको नाम छैन मेमोरी हुन्छ, त्यहाँ के हुने भयो, अब्जेक्ट वान प्लस प्लस भनेपछि त्यो अब्जेक्ट वानको एक्सको भ्यालु जुन इन्क्रिमेन्टभन्दा अगाडि छ त्यही भ्यालु उसले यो अब्जेक्टमा एसाइन गरेर रिटर्न गर्छ। भनेपछि अब्जेक्ट थ्री इज इक्वल टु अब्जेक्ट वान प्लस प्लस गर्ने बित्तिकै अब्जेक्ट थ्रीले के भ्यालु पाउने भयो, यो अब्जेक्टले रिटर्न गरेर भ्यालु पाउने भयो। यो भनेको अब्जेक्ट वानको भ्यालु बिफोर इन्क्रिमेन्ट यहाँबाट हामीले पास गरेका छौँ, र यो एक्स प्लस प्लस भित्रको आर्गुमेन्टले फेरि त्यसपछि बल्ल एक्स प्लस प्लस एक्जिक्युट हुन्छ, र त्यो भनेको जुन अब्जेक्ट वान प्लस प्लस गरेको थियो अब्जेक्ट वानको भ्यालु यसलाई एक्स पास गरेपछि इन्क्रिमेन्ट हुन्छ। भनेपछि यो पोस्ट इन्क्रिमेन्टको केसमा यो भयो। अब प्री इन्क्रिमेन्टमा यहाँ पनि काम त्यही हो, खालि के हुने भयो, पहिले यो एक्स इन्क्रिमेन्ट हुने भयो जसले कल गरेको छ त्यसको भ्यालु, अनि त्यो इन्क्रिमेन्ट भएको भ्यालु यसले पास गर्ने भयो र अब्जेक्ट बनाउने भयो अनि रिटर्न गर्ने भयो। भनेपछि एसाइनमेन्ट गरेको अब्जेक्टलाई इन्क्रिमेन्ट भएको भ्यालु जान्छ। अघिको एक्जाम्पलमा मैले जे देखाएको थिएँ त्यही काम हुन्छ यहाँ सबै, तर त्यसमा हामीले टेम्प भन्ने अब्जेक्ट बनाएको थियौँ भने यहाँ टेम्प अब्जेक्ट बनेन, यो लास्टमा उसले रिटर्न टाइममा एउटा अब्जेक्ट क्रिएट गर्यो जसको नेम चाहिँ छैनौँ, उसले मेमोरी एलोकेट गर्छ अब्जेक्टलाई चाहिने, त्यति मात्रै उसले बनाउँछ अनि जुन भ्यालु पास गरेको छ त्यही भ्यालु राखेर अब्जेक्टलाई रिटर्न गर्छ। त्यो काम हो, ठिक छ। अरू केही कन्फ्युजन छ र यसमा? क्लासको
हजुर पठाउनु यो नेमलेस टेम्पोररी अब्जेक्ट यो यसमा मात्रै होइन अपरेटरमा मात्रै यो आएको होइन है, फेरि अपरेटर पढ्दाखेरि नेमलेस भनेर अपरेटरमा मात्रै अप्लाई गर्न मिल्ने भन्ने होइन, यो कुनै पनि मेम्बर फङ्सन ए अपरेटर प्लस भने जस्तै कुनै पनि मेम्बर फङ्सन क्लासभित्र डिफाइन गरेका छौँ जसले कुनै एउटा अब्जेक्ट रिटर्न गर्छ भने त्यस्तो ठाउँमा हामीले अब्जेक्ट रिटर्न गर्ने अब्जेक्टलाई पहिल्यै क्रिएट नगरिकन यो लास्टमा रिटर्न गर्ने बेलामा कन्स्ट्रक्टर कल गरेर यसरी पास गर्न सकिन्छ यो जहाँसुकै यस्तो टाइपको अब्जेक्टलाई नेमलेस टेम्पोररी अब्जेक्ट भने हो। यो यसपछि अब नेक्स्टमा जाउँ, यो जस्तै त्यही त्यसैको इक्जाम्पल इन्क्रिज टाइम बाई 1 सेकेन्ड, यो एउटा युनरी अपरेटर ओभरलोडिङको अर्को इक्जाम्पल। अघिको केसमा हाम्रो एउटा मात्र डाटा एक्स भनेर राखेका थियौँ, अब यसमा मल्टिपल डाटा मेम्बर हुँदाखेरि रिलेटेड त्यसमा इन्क्रिमेन्टले इफेक्ट पार्ने डाटा मेम्बर हुँदाखेरि कसरी यसलाई इन्क्रिमेन्ट गर्ने भन्ने एउटा इक्जाम्पल हो। यो इक्जाम्पलमा इन्क्रिज द टाइम बाई 1 सेकेन्ड भनेको छ, टाइम अब्जेक्टलाई 1 सेकेन्डले इन्क्रिज गर्ने रे। अब टाइम अब्जेक्ट भनेको आवर मिनट सेकेन्ड भन्ने छ त्यसको डाटा मेम्बर, र त्यसमा हामीले 1 मिनटले के अरे सरी 1 सेकेन्डले यसलाई इन्क्रिज गर्नु पऱ्यो कुनै पनि टाइम अब्जेक्टको भ्यालु। भने त्यो 1 सेकेन्ड इन्क्रिज गर्दाखेरि के फरक पर्छ? अब जस्तै 3 आवर 40 मिनट 50 सेकेन्ड भन्ने यस्तो छ भने त्यसलाई इन्क्रिज गर्दाखेरि के हुने भयो, 3 आवर 40 मिनट 51 सेकेन्ड हुन्छ, जस्ट सेकेन्ड मात्रै चेन्ज हुने भयो, त्यसले अरू कतै इम्प्याक्ट पारेन। र 3 आवर 40 मिनट 59 सेकेन्ड भन्ने रहेछ, र त्यसलाई हामीले प्लस प्लस गरेर 1 सेकेन्ड बढाउने हो भने त्यसको इम्प्याक्ट के हुन्छ, 59बाट 60 सेकेन्ड हुन्छ। अब 60 सेकेन्ड राख्नु भएन, त्यसलाई मिनटमा कन्भर्ट गरेर लगेर मिनटमा जोड्नु पऱ्यो, त्यो भयो भने 3 आवर 41 मिनट अनि त्यसपछि 0 सेकेन्ड हुन गयो। त्यही किसिमले 3 आवर 59 मिनट 59 सेकेन्ड रहेछ भने त्यो केसमा हामीले 1 सेकेन्ड इन्क्रिज गर्नु भनेको 59 सेकेन्डबाट 1 इन्क्रिज गर्दा 60 सेकेन्ड 1 मिनट भयो, अनि त्यो 1 मिनटलाई मिनटमा राख्यो फेरि मिनट 60 मिनट भयो, फेरि त्यो 60 मिनटको 1 आवर हुन्छ, 1 आवरमा लगेर एड गर्दाखेरि 4 आवर अनि रिमेनिङ उतातिर चाहिँ 0 मिनट 0 सेकेन्ड हो। यसरी जसरी हाम्रो नर्मल इन्क्रिमेन्ट हुन्छ टाइम, त्यही किसिमले 1 सेकेन्ड इन्क्रिमेन्ट गर्ने भन्छ। अब त्यसको लागि 1 सेकेन्ड इन्क्रिमेन्ट गर्दाखेरि यो इक्जाम्पललाई यसमा हेरौँ है, ल यो टाइम एउटा क्लास छ टाइम जस्ट मिनट सेकेन्ड, यो तिनवटा डाटा मेम्बर छ र यो एउटा कन्स्ट्रक्टर भयो, यो पनि एउटा कन्स्ट्रक्टर भयो, कन्स्ट्रक्टर जसले यहाँ पास गरेको भ्यालु इनिसलाइज गर्छ यसले आवर मिनट सेकेन्ड, यो माथिको टाइम दिस इज डिफल्ट, र यसलाई हामीले के गर्यौँ आवर मिनट सेकेन्ड 0 0 0 गर्यौँ। अब यसमा सो भन्ने एउटा फङ्सन छ, यसको काम आवरको भ्यालु कोलन अनि मिनटको भ्यालु अनि कोलन अनि सेकेन्डको भ्यालु गरेर यो फर्ममा यसले कुनै पनि अब्जेक्टले सोलाई कल गर्यो भने उसको आवर मिनट सेकेन्ड यसले डिस्प्ले गरिदिन्छ, यसको काम त्यति भयो। अब यहाँनिर एउटा आयो अपरेटर, अब यसलाई पनि हामीले टाइम भन्ने रिटर्न टाइप राखेर टाइम T3 इज इक्वल टु T1 प्लस प्लस भन्ने किसिमले कल गर्ने हो भने यहाँ अघिको जस्तै यो रिटर्न टाइप टाइम राख्ने त्यही अनुसार अब्जेक्ट रिटर्न गर्ने गरी लेख्नुपर्ने हुन्छ। र अहिलेलाई हामीले जस्ट यो इक्जाम्पलमा चाहिँ जस्ट टाइमलाई प्लस प्लस भनेर कल गर्ने बित्तिकै त्यो टाइमको 1 सेकेन्ड बढाइदियोस्, यसको उद्देश्य त्यति मात्रै छ। र यो अपरेटर प्लस प्लस यहाँ मैले एउटा मात्रै फङ्सन लेखेको छु, यो यसमा चाहिँ यो प्रि इन्क्रिमेन्ट फर्ममा छ र कल गर्दाखेरि प्रि इन्क्रिमेन्ट फर्ममा कल गर्नु पऱ्यो यसलाई।
अब इन्क्रिमेन्ट गर्ने कोड चाहिँ यो भयो त यो कोडमा जस्ट के गरेको छ जसले यो अपरेटरलाई कल गर्छ कुनै अब्जेक्ट त्यसको सेकेन्डलाई हामीले इन्क्रिज गर्यौँ है सेकेन्डलाई इन्क्रिज गरिसकेपछि यदि सेकेन्ड 60 पुग्यो भने त्यसलाई डिभाइड गरेर मिनटमा एड गर्नु पर्यो सो मिनट इज इक्वल टु मिनटमा जति भ्यालु छ प्लस सेकेन्ड डिभाइड 60 गरेपछि यो सेकेन्डको भ्यालु मिनट भएर मिनटमा एड हुन जान्छ यदि सेकेन्डको भ्यालु 60 भन्दा कम नै रहेछ इन्क्रिमेन्ट हुँदाखेरि भने यसले केही इम्प्याक्ट पार्दैन दिस इज जिरो 59 छ भने 59 डिभाइड 60 गर्दाखेरि जिरै हुने भयो यो इन्टिजर हो त्यस्तै अब सेकेन्डको भ्यालु यदि यो 60 पुगेको रहेछ भने 1 मिनट भएर यता एड हुन्छ अनि रिमेनिङ सेकेन्ड कति भन्दाखेरि सेकेन्ड मोडुलस 60 द्याट इज 60 डिभाइड 60 इज इक्वल टु यो जिरो हुने भयो सेकेन्ड र यदि जिरो हुने भएन 59 छ भने 59 डिभाइड 60 गर्दाखेरि रिमाइन्डर 59 नै हुन्छ 59 60 भन्दा कम जति छ त्यति नै हुन्छ अब आवर्स इज इक्वल टु अब फेरि मिनट कति भयो त्यसमा डिपेन्ड हुने भयो आवरको भ्यालु आवर जति छ प्लस अनि मिनटलाई 60 डिभाइड गरौँ यदि 60 पुगेको छ मिनट भने 1 यता एड हुन्छ र रिमाइन्डर जे हुन्छ त्यो मिनटमा रहन्छ र यो सिम्पल हामीले एड गर्ने लजिक यहाँ लगायौँ जसले 1 सेकेन्ड इन्क्रिज गर्दाखेरि सेकेन्ड चेन्ज हुने त भइहाल्यो र सेकेन्ड चेन्ज भएपछि मिनट र आवरलाई पनि इम्प्याक्ट पार्छ भने त्यही अनुसार मिनट र आवर पनि एडजस्ट गरियो यो जस्ट डेफिनेसन अफ अपरेटर प्लस प्लस इन द प्री इन्क्रिमेन्ट फर्म अब यति गरिसकेपछि अब मेन फङ्सनमा दिस इज टाइम T1 भन्ने एउटा अब्जेक्ट हामी माथि कन्स्ट्रक्टर छ मैले यहाँ इनपुट यहाँ लिएन सिधै भ्यालु पास गरेँ T1 भन्ने टाइम अब्जेक्टमा 3 hours 56 minutes 55 seconds भनेर यो भ्यालु पास गरेँ त्यस्तै T2मा 4 hours 58 minutes 59 seconds भनेर पास गरेँ त्यस्तै टाइम T3 यो पास गर्ने यो भिन्न भिन्न फरक फरक फर्ममा यसरी पनि पास गर्न सकिन्छ यसरी पनि पास गर्न सकिन्छ होइन अथवा यो इक्वल टु यहाँ नलेखिकन यो ब्राकेट राखेर पनि पास गर्न सकिन्छ यो इनिसियलाइज गर्ने मेथडमा यसको बारेमा अगाडि डिस्कस गरिसकेका छौँ हामीले अब यो तिनटैको भ्यालु सो गर्ने हो भने T1.show यसले T1को भ्यालु देखाउँछ T2.show यसले T2को भ्यालु देखाउँछ T3.show यसले T3को भ्यालु देखाउँछ अब यहाँनिर आएर प्लस प्लस T1 गरेर हामी बढायौँ T1 इन्क्रिज भयो भन्नुको अर्थ यो इन्क्रिज भयो यो इन्क्रिज हुँदाखेरि यो सेकेन्ड इन्क्रिज भयो र 55 सेकेन्ड इन्क्रिज हुँदाखेरि यो के हुने भयो प्लस 1 गरेपछि 56 सेकेन्ड हुने भयो भने अब आफ्टर इन्क्रिमेन्ट यो के आउनु पर्यो 3 hours 56 minutes 56 seconds आउनु पर्यो T1 केसमा त्यस्तै T2 प्लस प्लस गरेको छ यहाँ गर्दाखेरि यो 59 प्लस 1 भयो र 59 प्लस 1 भइसकेपछि यो 60 सेकेन्डमा गयो र 60 सेकेन्ड भएपछि हामी माथि डिफाइन गरे अनुसार त्यसलाई डिभाइड बाई 60 गरेर जति आउँछ यता मिनटमा एड गर्ने हो गर्दाखेरि यो चाहिँ 1 मिनट भयो प्लस 1 गर्दाखेरि र 1 मिनट गएर यो 58 एड भयो सो यसको रिजल्ट आउनु पऱ्यो 4 hours 59 minutes र यो सेकेन्डमा 0 रहने भयो त्यस्तै T3 प्लस प्लस गऱ्यौँ T3 यस्तो छ 5 hours 59 minutes 59 seconds र यसमा 1 सेकेन्ड बढ्ने बित्तिकै के हुन्छ त भन्दाखेरि 6 hours हुन्छ होइन 1 सेकेन्ड बढ्ने बित्तिकै यो 6 hours हुन्छ 59 गर्दा प्लस गर्दा मिनट भयो मिनटमा फेरि 1 प्लस भयो आवर भयो आवरमा 1 प्लस गर्दाखेरि 6 भयो यतातिर 0 0 हुने भयो र यो किसिमले यसले यो तिनवटा अब्जेक्टलाई इन्क्रिमेन्ट गर्छ अब आफ्टर इन्क्रिमेन्ट T1 भ्यालु T2 भ्यालु T3 भ्यालु सो गरौँ अब यसको रिजल्ट त्यही आउँछ जुन कुरा 1 सेकेन्ड यो दिएको भ्यालुमा बढाउँदाखेरि जति हुने हो यसको रिजल्ट त्यसरी आउने भयो
इनिशियल भ्यालु हामीले दिएको भ्यालु थियो. अब आफ्टर इन्क्रिमेन्ट यसको आवर मिनट सेकेन्डको भ्यालु यसरी आएको छ. ठिक छ, हो यसरी कुनै पनि इन्क्रिमेन्ट गर्न सकिने टाइपको भ्यालुहरूलाई अब्जेक्टहरूलाई हामीले वान युनिटले इन्क्रिमेन्ट गर्नु पर्यो भने त्यति बेला प्लस प्लस अपरेटर यसरी कल गर्न सकिन्छ. नर्मल यसको प्लस प्लस माइनस माइनसको मिनिङ त्यही हो, इन्क्रिज बाई वान डिक्रिज बाई वान. अब यसको प्लस प्लसको ठाउँमा यो डिफिनिसनमा मैले अलिकति चेन्ज गरेर यहाँनिर सेकेन्ड इज इक्वल टु सेकेन्ड प्लस टेन गरिदियो भने यो केसमा के हुन्छ होला? ल हेरौँ के फरक पर्यो. यसमा के फरक पर्यो भन्दाखेरि सेकेन्डलाई हामीले टेनले इन्क्रिमेन्ट गरेछ. सेकेन्ड इज इक्वल टु सेकेन्ड प्लस टेन. सो टेनले इन्क्रिमेन्ट गऱ्यौँ. टेनले इन्क्रिमेन्ट गर्दाखेरि 55मा टेन एड गर्दाखेरि 65 भयो. 65 हुने बित्तिकै 60सम्मको एक मिनट, अनि त्यो 56मा एड भयो. रिमेनिङ चाहिँ 5 सेकेन्ड सेकेन्डमै रह्यो. त्यही किसिमले तल्लोमा यो 59मा 10 एड गर्दा 69, अनि 1 मिनट गयो उतातिर 9 सेकेन्ड रह्यो. त्यस्तै यतातिर पनि त्यही किसिमले यसरी एड भएको छ. भनेपछि वानले इन्क्रिमेन्ट गर्नलाई मात्रै प्लस प्लस त्यो चाहिँ होइन. र प्लस प्लसको नेचुरल मिनिङ, यसको ल्याङ्ग्वेजले दिएको मिनिङ चाहिँ के हो भन्दाखेरि, जहिले पनि वानले इन्क्रिमेन्ट गर्छ भनेर त्यो बेसिक डाटा टाइपलाई डिफाइन गरे हो. अब बेसिक डाटा टाइप यदि एक्स इज इक्वल टु इन्टिजर एक्स इज इक्वल टु 10 भन्ने छ भने त्यसमा हामीले एक्स प्लस प्लस गरेर अथवा प्लस प्लस एक्स गरेर त्यसलाई हामीले एकैचोटि धेरै इन्क्रिज गर्न सक्दैनौँ. प्लस प्लसले त्यहाँ वान युनिट नै इन्क्रिज गर्छ. त्यो बेसिक यसको डिफिनिसन त्यही हो. त्यही भएर त्यो प्लस प्लस भन्नेलाई अब्जेक्टमा हामीले इन्क्रिमेन्ट गर्दा, अब्जेक्टमा एप्लाई गर्दाखेरि पनि त्यही सिमेन्टिक हुने गरी लेख्नु पर्यो. अब त्यसलाई हामीले चेन्ज त गर्न सक्छौँ. जस्तै भर्खरै यहाँ प्लस प्लस गर्दाखेरि 10 इन्क्रिमेन्ट गर्यो, यस्तै प्लस प्लस गर्दा 20 इन्क्रिमेन्ट गर्छु भने पनि सक्यौँ हामीले, किन डिफिनिसन चेन्ज गर्ने हो. यो हामीले दिने डिफिनिसन हो प्लस प्लसलाई. त्यही भएर यसमा यो चेन्ज गर्न सकिन्छ. प्लस प्लस एकचोटि प्लस प्लस गर्दाखेरि 10 इन्क्रिमेन्ट भएको पनि देखाइयो. 10 टाइम्स इन्क्रिमेन्ट भयो सेकेन्ड. भनेपछि यो किसिमले डिफिनिसन हाम्रो आफ्नो किसिमले लेख्न सकिन्छ भ्यालु. तर यसको मिनिङ अलिकति मिनिङफुल चाहिँ देखिँदैन. हामीले प्लस प्लस गऱ्यौँ, बढ्दाखेरि 10 सेकेन्ड बढ्यो, त्यो अलिकति लजिकल देखिएन. तर गर्न नसक्ने भन्ने छैन, गर्न सकिन्छ. त्यही भएर यो अपरेटरहरूलाई यसको मिनिङ, ओरिजिनल मिनिङ जे छ त्यो लस हुँदैन. तर युजर डिफाइन्ड डाटा टाइपमा त्यसको सिमेन्टिक मिनिङलाई हामीले एक्सटेन्ड गर्न सक्छौँ भनेको कारण त्यही हो. र यो युनरी अपरेटरमा यो भयो. अब त्यसपछि अर्को हेरौँ यहाँ बाइनरी अपरेटरको कुरा. युनरी अपरेटरलाई जसरी ओभरलोडिङ गरिन्छ, बाइनरी अपरेटरलाई पनि एक्ज्याक्टली त्यही किसिमले हो. यसको सिन्ट्याक्स सबै कुरा उस्तै हो. खालि फरक के हुने भयो भन्दाखेरि युनरीमा एउटा अपरेन्ड हुन्छ, बाइनरीमा दुईवटा अपरेन्ड हुन्छ. डिफ्रेन्स भनेको त्यति भयो युनरी र बाइनरीको. अब भित्रको इन्टर्नल अपरेसन त अब युनरीको आफ्नै भयो, बाइनरीको आफ्नै भयो, त्यही अनुसार डिफाइन गर्ने हो. अब यसको पनि सिमिलर टु युनरी अपरेटर, रिटर्न टाइप भयो अपरेटर, अनि त्यसपछि अपरेटर सिम्बल, अनि आर्गुमेन्ट टाइप, अनि भेरिएबल, अनि डिफिनिसन. त यो डिफिनिसनमा जे गर्ने त्यो पार्ट भनेको सबै यो डिफिनिसनले गर्छ. र माथिको यो हेडर, फङ्सन हेडर भइहाल्यो. र युनरी अपरेटरमा हामीले
कुनै पनि आर्गुमेन्ट पास गरेका छैनौँ, एउटा अपरेन्ड लिन्छ, इम्प्लिसिट अपरेन्डको रूपमा काम गर्छ। तर बाइनरी अपरेटरमा दुईवटा अपरेन्ड हुने भएकोले यसमा एउटा अपरेन्ड, त्यो पनि कुन चाहिँ भन्दाखेरि सेकेन्ड अपरेन्ड, जस्तै बाइनरी अपरेटरको राइटतिर आउने अपरेन्डलाई हामीले एक्सप्लिसिट रूपमा, एक्सप्लिसिट आर्गुमेन्टको रूपमा पास गर्नु पर्यो। र एउटा फर्स्ट अपरेन्ड जुन चाहिँ अपरेटरको लेफ्टतिर हुन्छ, त्यो अपरेन्ड अटोमेटिकल्ली इम्प्लिसिट आर्गुमेन्टको रूपमा काम गर्छ। त्यही भएर बाइनरी अपरेटरमा दुईवटा अपरेन्ड हामीलाई चाहिन्छ भने हामीले दोस्रो चाहिँ अपरेन्ड मात्रै पठाए हुन्छ फङ्सनको आर्गुमेन्टको रूपमा। अब कल गर्दाखेरि त यसमा पहिलो पठाउने दोस्रो पठाउने भन्ने भएन, फङ्सनमा मात्रै एउटा पठाउने कि दुईवटा पठाउने भन्ने हुन्थ्यो कल गर्दाखेरि। तर यो अपरेटरको केसमा त कल गर्दा त अपरेन्ड वान, अपरेटर, अपरेन्ड टू गरेर हामी ए प्लस बी फर्ममा त्यसरी पठाउँछौँ। त त्यो पठाउँदाखेरि यता डिफिनिसन कसरी लेख्ने भन्दाखेरि एउटा सिङ्गल आर्गुमेन्ट राख्ने, र जुन आर्गुमेन्ट चाहिँ सेकेन्ड आर्गुमेन्ट हो भन्ने एजुम गरेर प्रोग्राम लेख्नु पऱ्यो। जहिले पनि एक्सप्लिसिट पास हुने भनेको सेकेन्ड आर्गुमेन्ट हो यसमा। अब यसमा यदि यसैलाई हामीले फ्रेन्ड फङ्सनको रूपमा यदि युज गर्ने हो अपरेटर ओभरलोडिङ फङ्सनलाई भने, फेरि फ्रेन्ड फङ्सनको केसमा इम्प्लिसिट आर्गुमेन्ट भन्ने हुँदैन, त्यो केसमा दुईटै अपरेन्डलाई नै एज एन आर्गुमेन्टको रूपमा डिफाइन गर्नुपर्छ। यो एउटा एक्सेप्सन फर फ्रेन्ड फङ्सन। र फ्रेन्ड फङ्सन हामी क्लासभित्र डिफाइन गर्दैनौँ, क्लासभन्दा बाहिर गएर एउटा नर्मल फङ्सन जस्तै डिफाइन गर्छौँ। त्यो भएपछि उसलाई चाहिने जति दुईटै आर्गुमेन्ट त्यसमा पास गरे हुनुपर्छ। त्यो चाहिँ फ्रेन्ड फङ्सनको केसमा। अब फ्रेन्ड फङ्सन होइन, नर्मल मेम्बर हो अपरेटर भने, त्यो केसमा एउटा मात्रै अपरेन्ट पास गरे पुग्छ, र अर्को फर्स्ट अपरेन्ट भनेको इम्प्लिसिट आर्गुमेन्ट हुन्छ। र इम्प्लिसिट आर्गुमेन्ट भनेको हामीले डट अपरेटर युज नगरिकन जुन एक्सेस गर्छौँ, अघिको इक्जाम्पलको केसमा सेकेन्ड, मिनट, आवर भनेर विदाउट डट सिधै युज गरेको छ, एउटा मात्रै अपरेन्ट भएकोले। अब यसमा दुईवटा हुने भएकोले फर्स्ट अपरेन्ट इम्प्लिसिट हुन्छ, त्यसको भ्यालुहरूलाई हामीले विदाउट एनी अब्जेक्ट डट केही युज नगरिकन एक्सेस गर्छौँ, र अर्को सेकेन्ड अपरेन्टलाई चाहिँ जुन आर्गुमेन्ट पास गरेको छ फङ्सनभित्र त्यसको नामबाट डट अपरेटर युज गरेर एक्सेस गरिन्छ। त यो बेसिक यसको रुल भइहाल्यो। अब यसको प्रोटोटाइपिङ कस्तो हुन्छ भन्दाखेरि, त्यही हो रिटर्न टाइप, अपरेटर, अपरेटर सिम्बल, अनि त्यसपछि आर्गुमेन्ट टाइप, यसैलाई डिफाइन गर्ने हो। फर इक्जाम्पल कम्प्लेक्स अपरेटर प्लस कम्प्लेक्स, त्यस्तै मनी अपरेटर माइनस मनी, कम्प्लेक्स अपरेटर डिभाइड कम्प्लेक्स, यस्तै किसिमले इन्ट अपरेटर ग्रेटर अर इक्वल अपरेटर सिम्बल भयो डिस्टेन्स, दिस इज फर रिलेसनल अपरेटर, त्यस्तै मल्टिप्लिकेसन अपरेटर फर म्याट्रिक्स ओभरलोडिङ गर्नु पऱ्यो म्याट्रिक्स अपरेटर, अनि यो मल्टिप्लिकेसन सिम्बल, त्यसपछि म्याट्रिक्स एउटा अपरेन्ट हो। यस किसिमले एउटा सिङ्गल सिङ्गल अपरेन्ट त्यो क्लासको पास गरेर हामीले फङ्सन लेख्नु पऱ्यो। ल यसको फेरि एउटा इक्जाम्पल, यो इक्जाम्पल हेरौँ। यो इक्जाम्पलमा अपरेटर ओभरलोडिङ छैन है, यसमा मैले सुरुको कुरा फेरि रिपिट गर्न खोजेँ। कुनै पनि अब्जेक्टहरूलाई हामीले एडिसन गर्नु पऱ्यो, एडिसन गर्न पोसिबल अब्जेक्टहरूलाई, जस्तै पोइन्ट यहाँ एउटा क्लास छ, यसको एक्स कोअर्डिनेट र वाई कोअर्डिनेटको भ्यालु एक्स र वाई भनेर डिफाइन गरेको छ। अब यो पोइन्ट भनेको अनि यो पोइन्ट भनेको यिनीहरू कन्स्ट्रक्टर भइहाले, सबै प्रोग्राममा लेखे जस्तै यो डिफल्ट कन्स्ट्रक्टर छ, यसलाई हामीले केही पनि चेन्ज गरेको छैन। अर्को चाहिँ पोइन्ट इन्ट ए इन्ट बी, यो ए र बीको भ्यालु पास हुन्छ अब्जेक्ट क्रिएट गर्दा, र त्यही भ्यालुले त्यो अब्जेक्टको एक्स र वाईमा एसाइन गर्छ, यो कन्स्ट्रक्टर भइहाल्यो। त्यसपछि गेट भन्ने फङ्सनले इनपुट माग्यो, इन्टर द कोअर्डिनेट अफ एक्स, इन्टर द कोअर्डिनेट वाई, अनि हामी यसमा एक्सको भ्यालु इनपुट गऱ्यौँ, वाईको भ्यालु इनपुट गऱ्यौँ। यो जस्ट कुनै पनि अब्जेक्टले गेटलाई कल गर्यो भने त्यसको एक्स र वाई कोअर्डिनेट यसले रिड गर्छ। अब यहाँनिर आयो सम, यो पुरानै फङ्सन, पहिल्यै सुरुमै हामी गरेका फङ्सन, पोइन्ट एड पोइन्ट पोइन्ट पी टू। यो एड पोइन्ट भनेको के हो, दिस इज द फङ्सन नेम,
यसले रिटर्न गर्ने पोइन्ट अनि दुईटाको सम. दुईटा सम हुँदाखेरि हामी यहाँ आर्गुमेन्ट कतिवटा पास गरेका छौँ, कि एउटा पास गरेका छौँ है. अब यहाँनिर यसलाई मैले यहाँ हाइलाइट गर्दाखेरि यसले यहाँ तलतिर देखाएँ पोइन्ट एड पोइन्ट अनि पोइन्ट पी वान पोइन्ट पी टू भनेर यहाँ दुईवटा आर्गुमेन्ट देखाइरहेछ. तर हामीले पास गरेका के हो, एउटै हो. यो फर्स्ट आर्गुमेन्ट जुन पी वान भनेको छ, यो पी वान भनेको इम्प्लिसिट आर्गुमेन्ट जुन चाहिँ यहाँ पास गर्नु परेन हामीले. अब यसमा यो पोइन्ट सम भन्ने अब्जेक्ट क्रिएट भयो र समको एक्स इजिकल टु एक्स प्लस पी टू डट एक्स, त्यस्तै समको वाई इजिकल टु वाई प्लस पी टू डट वाई भनेर एक्स र वाई दुइटै अब्जेक्टको यहाँ एड गर्यो. त्यसको अर्थ यो फर्स्ट आर्गुमेन्ट जुन एक्स भनेर र वाई भनेर आएको छ विदाउट डट, यो कसको लागि भन्दाखेरि फर्स्ट आर्गुमेन्ट एज इम्प्लिसिट आर्गुमेन्ट. र यो फङ्सनलाई कल गर्दाखेरि हामीले कुनै एउटा अब्जेक्टले कल गर्छौँ, त्यही अब्जेक्टको एक्स र वाई भ्यालु भनेको यो हुने भयो इम्प्लिसिट आर्गुमेन्टको रूपमा. र यहाँनिर सेकेन्डमा हामीले जे पास गर्छौँ त्यसको भ्यालु पी टूले लिन्छ र यो पी टू डट एक्स भनेको अर्को सेकेन्ड आर्गुमेन्टको भ्यालु भयो. त यो दुइटै जोडेर हामीले कहाँ राख्यौँ, एउटा टेम्पोररी अब्जेक्ट यहाँ बनाइएको छ एड पोइन्टभित्र सम भन्ने, सममा सबै भ्यालु एड गरेको एसाइन भयो र यसले रिटर्न सम फाइनल्ली अब्जेक्ट सम रिटर्न गर्छ. यो अपरेटर होइन, दिस इज द फङ्सन, मेम्बर फङ्सन एड पोइन्ट. यहीसँग ट्याक्कै रिलेटेड छ अपरेटर, त्यही भएर मैले यो देखाएँ. अब पुटले के गर्छ, यो एक्सवाईको भ्यालु जसले कल गर्छ त्यही अब्जेक्टको एक्सवाईको भ्यालु यसले जस्ट सो गर्छ. यो पहिला हामीले सुरुमा क्लास गर्दाखेरि यो इक्जाम्पल गरेका थियौँ, फेरि रिपिट गरेँ. अब यहाँ पोइन्ट पी वान पी टू दुईवटा अब्जेक्ट क्रिएट गरेँ. इन्टर द कोअर्डिनेट अफ पी वान भन्यो, पी वान डट गेट. अब गेट गर्ने बित्तिकै यसले यो एक्स कोअर्डिनेट इन्टर गर, वाई कोअर्डिनेट इन्टर गर भन्छ. यहाँ हामीले इन्टर गर्छौँ त्यो भ्यालु लिन्छ. त्यस्तै पी टू डट गेट सेम केस, इन्टर पोइन्ट पी टू, पी टू डट गेट. अब पोइन्ट पी थ्री एउटा यहाँ नयाँ क्रिएट गऱ्यौँ हाउसको अब्जेक्ट. र यहाँनिर फङ्सन कल गर्दाखेरि हाम्रो कल गर्ने यसरी हो, पी थ्री इजिकल टु पी वान डट एट पोइन्ट पी टू. अब यो पी टूको भ्यालु सिधै यहाँ जाने भयो, पी वानको भ्यालु भनेको यो भ्यालु भयो जसले कल गर्छ त्यो. अनि दुइटैलाई जोडेर सम रिटर्न भएको छ, र त्यो सम भन्ने अब्जेक्टको रिटर्न भएको भ्यालु फेरि कहाँ आउने भयो, पी थ्रीमा आउने भयो. अब यति भइसकेपछि दुईवटा पोइन्ट हामी क्रिएट गऱ्यौँ, त्यसमा भ्यालु इनपुट गऱ्यौँ गेट कल गरेर, त्यसपछि सम कल गरेर यो एड पोइन्ट कल गरेर दुईवटाको पी वान र पी टूको सम निकालेर पी थ्रीलाई एसाइन गऱ्यौँ. त्यसपछि अब पी वानको भ्यालु पी वान डट पुट, पी टूको भ्यालु पी टू डट पुट, सम पी थ्री इजिकल टु पी थ्री डट पुट, तिनटैको भ्यालु यहाँ सो गऱ्यो. अब सो गरेको भ्यालु हेरौँ यसमा यसरी आउँछ. ल मैले यहाँ टेन भन्ने भ्यालु दिएँ, ट्वेन्टी भन्ने भ्यालु दिएँ एक्स वाई कोअर्डिनेट पी वानको लागि, पी टूको भ्यालु दिएँ थर्टी र फोर्टी यो पी टूको लागि दिएँ. टेन ट्वेन्टी अनि थर्टी फोर्टी दुईवटा पोइन्ट भयो. अब पी थ्री के आउनु पऱ्यो, यो दुइटाको सम आउनु पऱ्यो जुन चाहिँ यसरी आयो. पी वान डट गे पुटले यो भ्यालु देखायो, जे भ्यालु थियो हामीले इनपुट दिएको, पी टूले यो देखायो, पी थ्रीले अब दुईवटाको सम देखायो, थर्टी टेन फोर्टी, फोर्टी ट्वेन्टी सिक्सटी. यो पहिला सुरुमा हामीले गरे इक्जाम्पल यो भयो, जसमा एड पोइन्ट भन्ने एउटा फङ्सन युज गरेको छ, जसमा दुईवटा पोइन्टलाई एड गर्नलाई एउटाले हामीले कल गऱ्यौँ त्यसलाई, एउटालाई एक्सप्लिसिट आर्गुमेन्टको रूपमा पास गऱ्यौँ है. अब यो इक्जाम्पल जानिसकेपछि अब यसैलाई चाहिँ फ्रेन्ड फङ्सन युज गरेर सेम कुरा, यो अघि देखाएको इक्जाम्पललाई फ्रेन्ड फङ्सन युज गरेर हामीले यदि गर्ने हो भने, त्यो पनि गरेका थियौँ, फ्रेन्ड फङ्सन युज गरेर गर्ने हो भने अरू कुरा सबै सेम छ यसमा है, केही पनि चेन्ज छैन, गेट फङ्सन त्यही हो, सबै त्यही हो. अब त्यो एड पोइन्ट भन्ने फङ्सनलाई यहाँ फ्रेन्ड बनाइदिएँ. फ्रेन्ड बनाउनलाई जस्ट एउटा प्रोटोटाइप लेख्ने हो क्लासभित्र, तर जब फ्रेन्ड फङ्सन बनाउँछौँ हामीले त्यहाँ पास गर्नुपर्ने सबै आर्गुमेन्टहरू पास गर्नुपर्ने हुन्छ, किनकि देयर इज नो एनी इम्प्लिसिट आर्गुमेन्ट्स, यहाँ इम्प्लिसिट आर्गुमेन्टमा जाँदैन. त्यही भएर यो एड पोइन्टलाई हामीले फ्रेन्ड भनेर यहाँ डिक्लेयर गऱ्यौँ,
र डिक्लेयर गर्दाखेरि दुईटै आर्गुमेन्ट चाहिन्छ यहाँ, पोइन्ट अनि पोइन्ट, दुईवटा अब्जेक्ट पास गर्नु पऱ्यो। अरू पुट भनेको त्यही अघिकै फङ्सन भयो। अब यो फ्रेन्ड फङ्सनको डिफिनिसन हामी बाहिर आएर यसरी गर्नु पऱ्यो, ठिक छ? अरू केही चेन्जेस छैन यसमा। यो क्लासभित्रको मेम्बर फङ्सनलाई डिफाइन गरे जस्तै त्यही किसिमले डिफाइन गरेको छ। अब क्लास बाहिर डिफाइन गर्दाखेरि यदि यो मेम्बर हुन्थ्यो भने हामीले एट पोइन्टको अगाडि फेरि क्लास नेम पोइन्ट अनि स्कोप रिजोल्युसन अपरेटर भनेर लेख्नु पर्थ्यो। अब यसमा यो P1 P2 दुईवटा आर्गुमेन्ट यसरी दुइटै पास गर्नु पऱ्यो, जुन अघि चाहिँ एउटा P2 मात्रै पास गरेका थियौँ। अनि अब P1 र P2 दुइटै पास गरेपछि यहाँ इम्प्लिसिट आर्गुमेन्ट भन्ने छैन, सो दुइटै एक्सप्लिसिट आर्गुमेन्टको रूपमा छ। सो अघि यहाँ एक्स मात्र लेखेका थियौँ, अब यहाँ P1.x भनेर लेख्नु पऱ्यो। वाई मात्र लेखेका थियौँ, P1.y। अब किन भन्दाखेरि अघिको फङ्सन मेम्बर फङ्सन थियो, त्यसलाई P1ले कल गर्थ्यो। अब यसलाई P1ले कल गर्न पनि पाउँदैन, P2ले कल गर्न, कुनै पनि अब्जेक्टले कल गर्न पाउँदैन, सिन्स दिस इज द फ्रेन्ड फङ्सन नट द मेम्बर अफ द क्लास। र यसरी फ्रेन्ड फङ्सन डिफाइन गरिसकेपछि अब पछि यहाँ फङ्सन कल गर्दाखेरि पनि यहाँ फरक हुन्छ अलिकति। यहाँ P1 dot भनेर कल गरेका थियौँ, त्यो गर्न पाइएन यहाँ, सिधै फङ्सन नेम अनि आर्गुमेन्ट। त्यसैले P1लाई पनि यहीँभित्रैबाट पास गर्नु पऱ्यो। यो फ्रेन्ड फङ्सन, अब यसको रिजल्ट त त्यही आउने हो जे हामीले अघि आयो, त्यही खालको रिजल्ट यसले दिन्छ, सेम रिजल्ट, खालि त्यही कामलाई हामीले फ्रेन्ड फङ्सन युज गरेर गरे हो। त्यसैले 10, 20 अघिकै भ्यालु दिउँ, 30, 40, रिजल्टमा केही पनि चेन्ज छैन। र अघिको मेम्बर थियो, यो फ्रेन्ड भयो। त यो फ्रेन्ड फङ्सन र मेम्बर फङ्सन यसरी यो फरक देखिन्छ भने, अब अपरेटरमा सेम कन्सेप्ट एप्लाई हुन्छ है। अब जाउँ अपरेटर ओभरलोडिङ। अब यो प्रोग्राम एज इट इज, जे को त्यही छ, केही पनि चेन्ज गर्दिनँ म। खालि चेन्ज भनेको यहाँनिर मात्रै आयो, त्यो सुरुको अघिको फर्स्ट इक्जाम्पलमा जुन एड पोइन्ट भन्ने मेम्बर फङ्सनको रूपमा डिफाइन गरेको थियो, त्यो एड पोइन्ट लेखेको ठाउँमा यहाँ अपरेटर अब प्लस यति आयो, ठिक छ? देखिराखेको छ होइन? ल, यो अपरेटर प्लसले रिप्लेस गर्यौँ हामीले त्यो एड पोइन्ट भन्ने फङ्सन नेमलाई। अब फङ्सन नेम यहाँ हाम्रो के भयो, अपरेटर प्लस, प्लस भन्ने अपरेटर भयो। अरू यहाँभित्र केही पनि चेन्ज छैन, किन जोड्ने काम हो यसको, एडिसनको काम अघि अब फङ्सनले पनि त्यही गरे हो, डिफिनिसन त केही चेन्ज हुँदैन, जस्ट एडिसन गरेका छौँ है, कोड केही पनि चेन्ज गरेका छैन, सबै खालि चेन्ज के गर्ने मैले यहाँ नेम मात्र चेन्ज गरेँ फङ्सनको अघिको इक्जाम्पलमा। अब यति चेन्ज गरेपछि अब यसलाई हामीले अघिको जस्तो P1.addPointP2 भनेर कल गरेका थियौँ, अब त्यसरी कल गरेर त चिन्दैन यो प्लसलाई त। अब P1.operatorPlus भनेर कल गर्न त मिलेन, तर प्लसलाई यो ओभरलोडिङ गरिसकेपछि अब यसलाई कल गर्ने कसरी, P1+P2 सिम्पली A+B भनेर बेसिक डाटा टाइपलाई कल गरे जस्तै P3=P1+P2। अब कल गर्ने ठाउँमा यसरी आउने भयो। अब यसरी आएपछि अघि चाहिँ P1.addPointP2 भनेर लेखे जस्तै यहाँ चाहिँ P1+P2 जस्ट प्लसलाई बाइनरी अपरेटरलाई कल गर्यो। कल गर्दाखेरि के हुन्छ यहाँ भन्दा, यो P1 भन्ने जुन अब्जेक्ट अगाडि फर्स्ट आर्गुमेन्ट छ, यो इम्प्लिसिट आर्गुमेन्टको रूपमा यो फङ्सनमा जान्छ, र यो जुन एक्स र वाई भनेर विदाउट डट यहाँ लेखेका छौँ, द्याट इज फर P1। र अर्को P2 भनेको सेकेन्ड आर्गुमेन्ट, पछाडिको आर्गुमेन्ट चाहिँ यसको एक्सप्लिसिट आर्गुमेन्टको रूपमा आउँछ, र यो चाहिँ P2.x P2.y त्यसको भ्यालु एक्सेस गरे हो, त्यसले पास गरेको भ्यालु। अब यति भइसकेपछि अनि यसको सम रिटर्न गर्यो उसले, र रिटर्न भएको सम P3 आयो, र यसपछि यसको फेरि भ्यालु हेरौँ, हेर्दाखेरि यसमा पनि 10, 20 यसको एउटाको इनपुट, अनि 20, 30 अर्को यसको इनपुट गर्दाखेरि
जे इनपुट गरेको छ त्यसको रिजल्ट सम गरेर 30, 50 भनेर यसरी आयो। भनेपछि अपरेटर ओभरलोडिङ बाइनरी अपरेटर गर्दाखेरि त्यो नर्मल फङ्सन हामीले जसरी लेख्थ्यौँ त्यस्तै डिफिनिसनमा त्यस्तै नै लेख्ने हो, खालि त्यसलाई हामीले अपरेटरको नाम दियो। र यो भयो बाइनरी अपरेटर प्लसलाई ओभरलोडिङ फर दिस पोइन्ट क्लास। अब यही कुरा फेरि अघि जुन फ्रेन्ड फङ्सनको कुरा गऱ्यौँ, हामीले फ्रेन्ड फङ्सनको कुरा गऱ्यौँ, त्यो फ्रेन्ड फङ्सन युज गर्ने हो भने अब के गर्नु पर्यो, यहाँ दुइटै आर्गुमेन्ट पठाउनु पर्ने हुन्छ, खालि फरक त्यति हुन्छ, र यसलाई चाहिँ फ्रेन्ड भनेर डिक्लेयर गर्नु पर्यो, क्लास बाहिर डिफाइन गर्नु पर्यो यही अपरेटरलाई। अब त्यो इक्जाम्पल यो भयो फ्रेन्ड पोइन्ट अपरेटर प्लस अनि पोइन्ट पोइन्ट, अघिको फ्रेन्ड फङ्सन जुन देखाएँ मैले हो त्यसको नाममा जस्ट यो अपरेटर प्लस चेन्ज भएको छ, अरू केही पनि चेन्ज भएको छैन। अब यसलाई प्राइभेटमा लेखे पनि हुन्छ पब्लिकमा लेखे पनि हुन्छ, त्यो अस्ति नै भनेको छु मैले, फ्रेन्ड फङ्सन क्यान बी डिक्लेयर्ड इन प्राइभेट अर पब्लिक, प्राइभेट र पब्लिक जहाँ डिक्लेयर गरे पनि देयर इज नो एनी डिफरेन्स डिक्लेरेसन अफ फ्रेन्ड फङ्सनको केसमा। अरू फङ्सनहरू प्राइभेटमा राख्यो भने प्राइभेट हुन्छ, पब्लिकमा राख्यो पब्लिक हुन्छ, तर फ्रेन्ड फङ्सन एज अ फ्रेन्ड भनेर डिक्लेयर गर्दाखेरि जहाँ डिक्लेयर गरे पनि हुन्छ। अब मैले यहाँ प्राइभेटमा डिक्लेयर गरिदिएँ फ्रेन्ड भनेर डिक्लेयर गरिदिएँ, हो यसको डिफिनिसन त क्लास बाहिर गएर अघिकै सेम डिफिनिसन हो, अघि यहाँ एड पोइन्ट भन्ने फङ्सनको नाम लेखेका थियौँ भने अब यहाँ अपरेटर प्लस हो, यहाँ P1 P2 आर्गुमेन्ट दुइटै पठाउनु पर्यो, र अघिको फ्रेन्ड फङ्सनमा लेखेको कोड जे थियो एउटा केही पनि चेन्ज छैन, त्यही नै हो यो। भनेपछि फङ्सनलाई लेख्न राम्रोसँग जानिन्छ भने अपरेटरहरूलाई पनि त्यही किसिमले हामी डिफिनिसन जे हो जसरी लेख्ने हो त्यस्तै लेख्ने हो। र प्लसको लागि एड पोइन्टमा जे लेखेका थियौँ यहाँ त्यही नै कुरा छ, चेन्जेस खासै केही छैन, खालि यसलाई फ्रेन्ड बनाइदियो अनि एउटा आर्गुमेन्ट थप आयो। अब यसलाई एक्जिक्युट गऱ्यो भने बाहेक तलको कोडमा केही चेन्ज छैन, खालि यो फ्रेन्ड भने पनि प्लसलाई त कल गर्दा सिन्ट्याक्समा केही पनि चेन्ज हुँदैन, P1 प्लस P2 त्यही हो ओभरलोडिङ गरिसकेपछि। अब यसपछि यो फ्रेन्डले पनि दिने रिजल्ट सेम हो, केही पनि फरक छैन, जस्तै 10 यसको इनपुट, 20 इनपुट एउटा पोइन्ट भयो, 20 एउटा अनि 30 एउटा अर्को पोइन्ट भयो, रिजल्ट सम भएरै आउँछ। ल यो भयो अपरेटर ओभरलोडिङ, ओभरलोडिङ अफ प्लस अपरेटर विथ फ्रेन्ड फङ्सन है। अब यो यही कुरालाई अलिकति फरक वेमा हेरौँ ल, यसमा यो अपरेटर एज अ मेम्बर फङ्सन छ अझ, अथवा अपरेटर एज अ फ्रेन्ड फङ्सन जेसुकै होस्। अब अघिको मेम्बर फङ्सन एड पोइन्टमा पनि हामीले यहाँ चाहिँ माइनस लेखेको भए त त्यो फङ्सन नेम एड पोइन्टले केही फरक पार्थेन, सब्ट्र्याक गर्थ्यो होला। त्यस्तै यहाँ पनि अब यो प्लसलाई यहाँ माइनस गरेँ मैले डिफिनिसनमा है, यो प्लसलाई यहाँ माइनस गरेँ। अब यो माइनस गरेर यसलाई एक्जिक्युट गरौँ ल, यसमा मैले भ्यालु दिएँ 10 र 20 एउटा पोइन्ट, 30 र 40 एउटा पोइन्ट, ल यसरी भ्यालु दिएँ। अब यसको रिजल्ट कति आयो, यस्तो आयो है, सम भनेर के आयो, डिफरेन्स आयो। अब यसमा युज भएको छ प्लस अपरेटर, तर रिजल्ट के गरिरहेछ, माइनस गरिरहेछ। अब किन गर्यो भन्दा त हामीले जे डिफाइन गऱ्यौँ त्यही गर्यो यसले, यसले आफै गर्ने केही होइन प्लसले, युजर डिफाइन अब्जेक्टमा त हामीले जे डिफाइन गर्छौँ त्यही गरिदिने हो, त्यही भएर नाम चाहिँ प्लसको राखियो। काम हामीले के गरायौँ यहाँ, सब्ट्र्याक्सनको काम गरायौँ, त्यो भएपछि त उसले यो माइनसलाई देखेर प्लस त गरिदिँदैन, आफै त जे लेखेको छ त्यही गर्छ कोड। भनेपछि माइनस यहाँ हामीले डिफिनिसनमा गऱ्यौँ, प्लस यहाँ गऱ्यौँ भने कल गर्दा त यहाँ माइनस त गरेको छैन नि, प्लसै गरेको छ, तर रिजल्ट के आइदिएछ, सब ट्र्याक भएर आएको छ। भनेपछि यसरी
प्लस भन्ने अपरेटरलाई हामीले फरक सिमेन्टिक पनि दिन सकियो. यहाँ हेर्दाखेरि प्लस तर रिजल्ट माइनस, भनेपछि त्यो सिमेन्टिक त फरक भयो. नर्मल सिमेन्टिक यसको एडिसन हो तर यसले सब्ट्र्याक्सन गरिरहेछ. त्यही कुरा अब मैले यो प्लसलाई यहाँ चेन्ज गरिदिन्छु है, यो मल्टिप्लिकेसन साइन राख्ने. अब मल्टिप्लिकेसन साइन राखेर एक्जिक्युट गर्यो भने के होला, यसले त चिन्दैन यो मल्टिप्लिकेसनलाई, यहाँ चिनेन. यहाँ प्लस लेखिया छ, प्लसलाई चिनेन किन प्लसको डिफिनिसनै छैन अहिले. अब यो प्लसको ठाउँमा हामीले माथि के डिफाइन गर्यौँ, मल्टिप्लिकेसन डिफाइन गरेका छौँ, अपरेटर मल्टिप्लिकेसन साइन. भनेपछि यहाँनिर मल्टिप्लाई गरौँ, पी1 र पी2 दुइटालाई यहाँ मल्टिप्लाई गर्ने अपरेसन हामीले यहाँ राख्यौँ. तर यसको सल्युसन के आउँछ भन्दाखेरि, यसको रिजल्ट चाहिँ यसरी आयो, 30, 40 यो इनपुट भयो, रिजल्ट के आयो, सब्ट्र्याक्सन आयो. त्यही भएर अपरेटर हामीले कुन डिफाइन गर्छौँ, कुनलाई कल गर्छौँ, त्यो भन्दा पनि त्यो अपरेटरमा के कुरा लेख्यौँ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो. त्यही भएर यसरी एउटै अपरेटरलाई फरक सिमेन्टिक दिन सकिन्छ. अब यहाँनिर मल्टिप्लिकेसनले माइनसको काम गरिरहेछ, ठिक छ, यो चाहिँ यसरी लेख्यो. अब यसैलाई अर्को एउटा एक्जाम्पल, मैले यहाँ ग्रेटर देन अर इक्वल टु भनेर लेखेँ, यो पनि त अपरेटर छ नि हामीसँग, ग्रेटर अर इक्वल टु. यो लेखेर मैले यहाँ लेखिदिएँ भने के हुन्छ, अब ग्रेटर अर इक्वल टु भनेर लेखेँ, यसमा भ्यालु दिएँ 30, 40, रिजल्ट के आएछ, सब्ट्र्याक्सनको. किन भन्दाखेरि त्यो ग्रेटर इक्वल लेखे पनि त्यहाँ त काम त भित्र त सब्ट्र्याक्सनकै भएको छ त, होइन. अब यसमा यो ग्रेटर इक्वल त लेख्यौँ, अनि यसलाई चाहिँ हामीले चाहिँ यहाँनिर प्लस गरे, यसलाई चाहिँ प्लस गरे त्यही डिफिनिसनमा. भने यसलाई अब एक्जिक्युट गर्दाखेरि यसको रिजल्ट 10, 20, 30, 40 के आएछ रिजल्ट भन्दाखेरि सम आयो. र यसलाई हामीले यसको रिजल्ट रन भएको एक्जिक्युट भएपछिको रिजल्ट हेरेर यहाँ कोड हेर्ने हो भने त कति हो, कति फरक देखिन्छ. यहाँ चाहिँ ग्रेटर अर इक्वल टु पी2 भनेछ तर त्यहाँ सम गरिरहेछ. अब यो किन गर्यो सम यसले भन्दाखेरि त हामीले जे डिफाइन गऱ्यौँ त्यही गऱ्यौँ. यहाँ यो अपरेटर डिफाइन गर्दाखेरि यहाँ जे डिफाइन गरेका छौँ त्यही काम गरेछ. हो, यस किसिमले एउटा अपरेटरलाई अर्कै मिनिङ दिन सकिन्छ. अब हुँदै नभएको अपरेटर यहाँ राख्यो भने के हुन्छ है, यो त भएका अपरेटर हुन् अलरेडी डिफाइन्ड अपरेटरले टोकन आइडेन्टिफाई गर्छ. अब यसमा मैले एउटा यसरी डबल एस्ट्रिक राख्ने, होइन, र यहाँ आएर फेरि यसलाई डबल एस्ट्रिक गर्ने. अब के भयो त, अब यसले मानेन, त्यसको अर्थ यसले यहाँनिर इरर देखाओ. किन इरर देखाओ, यो डबल एस्ट्रिक भन्ने त कुनै अपरेटरै छैन सी प्लस प्लसमा. सो नभएको अपरेटर हामीले क्रिएट गर्न सक्दैनौँ. अपरेटर डिफाइन गर्छु भनेर नभएको अपरेटरलाई ल्याएर, कुनै अपरेटर नभएकै सिम्बललाई ल्याएर अपरेटर बनाउन सक्दैनौँ. तर भएको अपरेटरहरूलाई हामीले डिफ्रेन्ट मिनिङ दिन सक्छौँ, त्यो अप्सन यो सी प्लस प्लसमा हामीले पाइन्छ, ठिक छ. र यो किसिमले कुनै पनि बाइनरी अपरेटरलाई यसलाई ओभरलोडिङ गर्न सकिन्छ. ल, यसलाई प्लसै राखिदिइराखौँ. ओके, यही थियो बाइनरी अपरेटरको बेसिक ओभरलोडिङ मेकानिजम. अब यही किसिमले यो प्लस अपरेटरको एउटा इक्जाम्पल देखाएँ, यसमा मैले अरू डिफ्रेन्ट अपरेटरहरू पनि एप्लाई गर्न सकियो. प्लसको ठाउँमा अर्को नाम राख्न पनि पाइयो, यस्तो खालको फ्लेक्सिबिलिटी दिएको छ, आफूलाई आफ्नो रिक्वायरमेन्ट अनुसार कुनै सिमेन्टिक चेन्ज गर्न पनि सकिन्छ. तर सिन्ट्याक्स क्यान नट बी चेन्ज. यो पी1 प्लस पी2 भनेर कल गर्ने जुन सिन्ट्याक्स छ प्लस अपरेटरको, यसलाई हामीले पी1 पी2 अनि प्लस गरेर कल गर्छु भनेर त्यस्तो बनाउन सक्दैनौँ. त्यसको सिन्ट्याक्सलाई हामीले टोटल्ली बदल्न सक्दैनौँ.
तर सिमेन्टिक त हेरिहाल्यौँ यसरी फरक फरक मिनिङ यसलाई दिन सकिन्छ. सो दिस इज द वन अफ द इक्जाम्पल अफ पोलिमर्फिजम द्याट इज अपरेटर ओभरलोडिङ. ल आजलाई यतिसम्म गरौँ. अब अर्को क्लासमा योभन्दा अगाडि फर्दर अरू टाइपको अपरेटरहरूको ओभरलोडिङ कन्भर्जन यिनीहरू गरौँला है. ल आजलाई मैले यहीँ रोकेँ.